सप्लायर भन्ने हामीले 8-10 चोटि पहिला किनिसक्यौँ। घुम्ती पसलबाट 1-2 चोटि किनिसक्यौँ प्राइभेट लिमिटेड। यिनीहरू दुईटैले आर्डिनो र रोबोटिक्सहरूको र इलेक्ट्रोनिक्स DIY टुल सेल गर्नुहुन्छ। अनि स्यामी ट्रेडरबाट सायद एकचोटि किनेम कि 1-2 चोटि किनेम होला हैन। अब सबै सेलरसँग किन्दा रिपिटेड भइहाल्छ। अब लेट्स स्टार्ट विथ आरडी क्रिएसन। आरडी सप्लायर्स है त। दिस इज नट आरडी क्रिएसन, आरडी सप्लायर्स। सो इट्स नट आरडी क्रिएसन, आरडी सप्लायर्स है त। यो त यु ग्रिनको अफिसियल सेलर हुनुहुन्छ उहाँ। मैले यो पहिला पनि यो केबललाई मैले फुल प्राइसमा किनेको थिएँ 450 रुपिजमा आई गेस। तर अहिले चाहिँ तपाईँको 362 रुपिजमा मैले पाएको छु है। दराजको भाउचर साउचर वगेरा वगेरा लगाएर 1 इयरको वारेन्टी छ। प्रडक्टमा डाउटै छैन, प्रडक्ट एकदम राम्ररी काम गर्छ है। र तपाईँले सोच्नु होला कि 400 रुपिज हालेर 450 हालेर केबल किन्नुभन्दा त 500 रुपिजमा अर्को त्यो आइहाल्छ नि केसिङ भनेर है। त्यस्तो नगर्नु होला। त्यो 500 रुपिजवाला केसिङ नकिन्नु, हार्ड ड्राइभको केसिङ सधैँ ओरिजिनल किन्नु। केसिङ पनि है त। मैले त अब मेरो पहिलाको पुरानो ओरिजिनल हार्ड ड्राइभलाई चाहिँ छुट्टै केबल गराम भनेर चाहिँ मैले लिएको हो है त। यो चाहिँ हार्ड ड्राइभ केबल हो। डु नट युज चिप हार्ड ड्राइभ केबल, डु नट युज चिप हार्ड ड्राइभ केबल है। लाखौँको मेमोरी छ त, करोडौँको मेमोरी होइन। सो यु मस्ट नट कम्प्रोमाइज। अनि यु ग्रिन इज अ गुड ब्रान्ड है। मैले पहिला लिए अनुसार मेरो पहिलाको पास्ट एक्सपिरियन्स अनुसार चाहिँ यु ग्रिन हेज नेभर डिसअपोइन्टेड मी। गुड क्वालिटी वायर, मोटो छ एकदम है। हेर्न सक्नुहुन्छ मोटै छ। ब्लाइन्डली ट्रस्ट यु क्यान ट्रस्ट द्याट सेलर है। 9 आउट अफ 10 कुड ह्याभ बिन चिपर। योलाई मैले भनिदिइहालेँ छिटो। नेक्स्ट प्रडक्ट इज घुम्ती पसल। उहाँले चाहिँ आर्डिनोको प्रडक्टहरू सेल गर्नुहुन्छ रिलेटेडदेखि लिएर अरू इलेक्ट्रोनिक DIYहरू गर्नुहुन्छ है त सेल जेनरली। सो के अर्डर गरेको थिएँ मैले उहाँबाट याद पनि छैन हेर्नु। सो यो चाबी हो जस्तो लाग्यो। चाबी 220 भोल्टदेखि लिएर अन अफ गर्न सक्ने। तर मैले सोचे भन्दा धेरै सानो रहेछ। बट कति रुपियाँमा किने थिएँ बिल कहाँ छ म तल लेखिदिन्छु है। यस प्रकारको छ, हेर्न सक्नुहुन्छ। यो यस्तो खालको चाबी हो जुनले चाहिँ तपाईँको चाहिँ 220 भोल्ट अन र अफ चाहिँ गर्छ है त। यसले लागेपछि चाहिँ यसरी यी रातो भनेको इङ्गेज, ग्रिन भनेको चाहिँ ओपन। अब के हो त्यो चाहिँ हामी चेक गर्छौँ। हरियो भनेको चाहिँ अन होला, रातो अफ होला। अर रातो भनेको चाहिँ इङ्गेज, हरियो भनेको नट इङ्गेज, जे पनि हुनसक्छ। सो क्यान बी युज फर DIY प्रोजेक्ट्स। केही कुराको लागि त्यस्तै कुराहरूको लागि युज गर्न सकिन्छ है। हेर्न सक्नुहुन्छ क्यामेराले खिचिरहने नि। सो यो प्रडक्टलाई मैले 8 आउट अफ 10 दिएँ। यसको प्रडक्टको रेटिङ इट कुड ह्याभ बिन चिपर भन्न नि मिल्दैन। 111 रुपियाँ मात्र आएको छ। 9 आउट अफ 10 है त गाइज। यसलाई चाहिँ 111 रुपिजको लागि दुईवटा चाबी है, स्विच अन अफ। इट्स फेयर इनफ महँगाइको जमानामा। सो यो पहिला अलिबाबाको अली एक्सप्रेसको प्रडक्ट हो है। यहाँ भट्किरहेको आई कुडन्ट म्यानेज दोज है। सो मैले यत्तिकै छोडिदिएको। स्यामी ट्रेडर छ आजको दराजको चाहिँ लास्ट प्रडक्टमा हाम्रो स्यामी ट्रेडर पर्नु भएको छ। स्यामी ट्रेडरजीले के पठाउनु भएको छ त हामीलाई, लेट्स सी। वाओ, यहाँ सेन्ड मी 2 केबल है, 2 केबल्स। अलोकाक भन्ने ब्रान्ड है। मलाई भन्न नि आउँदैन अलोकाकोक के हो यो। 2-3 चोटि मैले प्रडक्ट किनेछु यो स्यामी ट्रेडरबाट। बट फ्यु इयर्स ब्याक, लङ टाइम ब्याक मैले किनेको थिएँ स्यामी ट्रेडरजीबाट है त, नट नाउ। सो एउटा खोलौँ, जुन खोले पनि प्रडक्ट एउटै हो। तर यो चाहिँ 10 आउट अफ 10 छ सुरुमै खोल्नभन्दा पहिला। बिकज आई बट इट फर 2 पिसलाई जम्मा मैले 110-20 मा किनेको है त। अनि यो राम्रै प्रडक्ट हो, एकदम राम्रो छ यसको प्रडक्ट क्वालिटी। यसमा कम्प्रोमाइज छैन। तर किन यति सस्तोमा पाइएछ भन्दा बिकज इट हेज मिनी USB अन इट के। अन्ली बिकज इट हेज मिनी USB। किन यो पुरानो जमानावाला हो। हेर्नु मिनी USB छ। आइफोनवाला त काम लाग्यो, योवाला काम लाग्यो। हामी आइफोन लिएर चेक गर्छौँ है त भर्खरै चार्ज गर्छ कि नै। ओके, चार्ज भयो। सो काम गर्दो रहेछ है त यसले। अब म USB-C वाला यो माइक्रो USB वाला पनि लिएर आउँछु एउटा फोन है। सबैमा यसलाई हामीले चेक गर्छौँ। सो दिस क्यान बी युज। यसलाई पनि चार्ज गरेँ यसले। अब मसँग मिनी USB वाला ग्याजेट चाहिँ छैन है त राइट नाउ। मसँग अस्तिसम्म पनि थियो, तर अहिले रिसेन्ट डेजमा चाहिँ मिनी USB वाला ग्याजेट चाहिँ मसँग छैन। सो ट्राभल चार्जरको लागि चाहिँ राम्रो छ है यो। निट प्याकेजिङमा आउँछ, गुड क्वालिटी। आई डोन्ट नो वाइ दे सेलिङ सो चिप। अब तार चाहिँ एकदम सफ्ट छ, फ्लेक्सिबल छ, तपाईँको फोनलाई मोड्नु पर्दैन। सो यो लिएर हिँड्नुभयो भने पनि तपाईँले पावर ब्याङ्क र आइफोन चाहिँ चार्ज गर्न सक्नुभयो है त। यो धेरै जमानामा रिलिज भयो। इट बिन लाइक 5 इयर्स मेबी यो पहिला लन्च भएको चाहिँ
यो मोडल फर्स्ट टाइम लन्च भएको चाहिँ 5 वर्ष भइसक्यो। मैले पहिले पनि किनिसकेँ हो क्या यो चाहिँ सेम प्रडक्ट एलोकाकोक भन्ने। इट इज अ गुड ब्रान्ड बट इट्स नट डुइङ द्याट ग्रेट इन नेपाल है त। त्यस्तो धेरै ग्रेड गरेन, यसले पावर क्युहरू पनि बनायो यताउता, खासै ग्रेड गर्न। बट मैले 10 आउट अफ 10 दिएँ है। 120 30 कति रुपिसको लागि चाहिँ हजुरको दुईवटा चाहिँ आएको छ भनेपछि इट्स फेयर इनफ है त मेरो पोइन्ट अफ भ्यूबाट। सो द्याट वाज अल गाइज, द सो इज ओभर है, द सो इज ओभर, द गेम इज नट ओभर बट द सो इज ओभर फर नाउ। सी यू अगेन। म नेक्स्ट प्रडक्ट फेरि केही छ भने म लिएर आउँछु। अहिलेको लागि यो स्टक हुँदासम्म यो एउटा चाहिँ लिन सक्नुहुन्छ है, स्टक हुँदासम्म यो एउटा लिन सक्नुहुन्छ। इट्स इज अ नाइस प्रडक्ट आज मैले किनेकोमा। अनि यो ग्रिनको पनि यो प्रडक्ट लिन सक्नुहुन्छ। अनि म फेरि भन्छु कि दिस प्रडक्ट इज बाई नो मिन्स स्पोन्सर्ड बाई दराज है त। बाई नो मिन्स दिस प्रडक्ट इज स्पोन्सर्ड बाई दराज अर दराज अर दिस सेलर। सी यू गाइज, सी यू, बाई बाई।